हेलो नमस्कार। फुल स्ट्याक वेब डेभलपमेन्ट सिरिज बाई कोडपाटी इन नेपाली ल्याङ्ग्वेजको सेकेन्ड भिडियोमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा हामी HTML बेसिक्स अफ HTML को बारेमा कुरा गर्छौं। HTML भनेको के हो? व्हाट इज HTML भन्दाखेरि HTML भनेको मार्कअप ल्याङ्ग्वेज हो जसमा चाहिँ मार्कअप ट्याग्सहरु युज गरेर वेब पेज वा वेब बेस्ड डकुमेन्टहरु बनाइन्छ, वेब डकुमेन्ट्सहरु बनाइन्छ। HTML को फुल फर्म चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। यसमा मार्कअप ल्याङ्ग्वेज के को लागि युज हुन्छ भन्दा मार्कअप ट्यागहरु युज गरेर वेबसाइट वा वेब पेजहरु बनाउनको लागि युज हुन्छ। HTML प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। प्रोग्रामिङ ल्याङ्ग्वेज हुनुको लागि लूप्स वा भनौं भेरिएबल, कन्स्ट्यान्ट, त्यसपछि कन्डिसन्स, त्यसपछि लजिक्स जस्ताको धेरै कुराहरु हुनुपर्छ। त्यो चाहिँ HTML मा हुँदैन। त्यसपछि HTML ट्याग्स भनेको के भन्दाखेरि HTML वेब पेज बनाउनको लागि युज हुने एंगल ब्र्याकेट भित्र, एंगल ब्र्याकेट भनेको लेस देन र ग्रेटर देन को बीचमा बस्ने कुराहरु चाहिँ HTML ट्यागहरु हो। HTML ट्यागहरुलाई एंगल ब्र्याकेटले घेरेको हुन्छ। एंगल ब्र्याकेट भित्र बस्छन् HTML ट्यागहरु जस्तै HTML, हेड, बडी, डिभ, पी भनेको पी ट्याग, प्याराग्राफ ट्याग, एक्जाम्पलमा दिएको छु हामीले त्योहरु HTML को ट्यागहरु हुन्। त्यस्तै तल हामीले हेलो एभ्रीवन भनेर पी ट्याग युज गरेर प्याराग्राफ ट्याग युज गरेर हामीले एउटा एक्जाम्पल पनि दिएको छौं। यी सबै भनेको एंगल ब्र्याकेटहरु युज गरेका सम्पूर्ण कुराहरु चाहिँ HTML मा ट्यागहरु हुन्। त्यस्तै HTML को पेज स्ट्रक्चर कस्तो हुन्छ? हामीले वेब पेजहरु बनाउँदा HTML को पेज स्ट्रक्चर कस्तो हुन्छ भन्दा फर्स्टमा डक टाइप HTML, त्यो HTML ट्याग हैन, त्यो चाहिँ डक टाइप डिक्लेरेसन हुन्छ। त्यसलाई भनेको हाम्रो फाइल कुन भर्सनको HTML बाट बन्दैछ, मतलब केबाट बन्दैछ त्यो कुरा चाहिँ डक टाइपले डिक्लेयर गर्छ। त्यसपछि HTML ओपन हुन्छ, HTML ट्याग ओपन हुन्छ र HTML ट्याग तल गएर क्लोज हुन्छ। HTML ट्यागहरु ओपन गरिसकेपछि क्लोज गर्नै पर्छ, हैन भने रुल फलो हुँदैन वा भनौं हामीले सोचे जस्तो रिजल्ट नपाउन सक्छौं। त्यसपछि HTML ले चाहिँ सबै ट्यागहरु HTML भित्र बस्छ र HTML भित्र दुईटा सेक्सन हुन्छ। एउटा हेड र अर्को बडी। हेड पनि माथि क्लोज भएको छ, तल माथि ओपन भएको छ, तल क्लोज भएको छ। त्यसपछि हेड भित्र टाइटल छ। हेड भित्र बस्ने सबै कुराहरुले चाहिँ वेबसाइटको इन्फर्मेसन दिन्छ। जस्तै टाइटल, यसले चाहिँ ब्राउजरको टाइटल बारमा वेबसाइटको टाइटल देखाउने काम गर्छ। त्यस्तै हेड भित्रैबाट हामीले CSS स्टाइल शीटहरु लेख्न सक्छौं। त्यस्तै जाभास्क्रिप्ट कोडहरु लेख्न सक्छौं हेड भित्रै। र जाभास्क्रिप्ट कुनै अर्को ठाउँमा राखेको छ भने, कुनै अरु फोल्डरमा राखेको छ भने त्यो फोल्डरमा हामीले लिंक गर्न सक्छौं हेड भित्रैबाट। त्यसपछि बडी ट्यागमा चाहिँ हामीले जुन पनि वेबसाइट हेर्दा देख्ने सबै कुराहरु चाहिँ बडी ट्यागमा लेखिएको हुन्छ। त्यसपछि भनौं न हेडमा भएको कुराहरु भिजिबल हुँदैन तर बडीमा भएको सबै कुराहरु भिजिबल हुन्छ। त्यस्तै अब कमन डक टाइप डिक्लेरेसनको कुरा गर्दा गर्दाखेरि HTML5 मा डक टाइप HTML मात्रै लेख्दाखेरि ब्राउजरलाई चाहिँ यो फाइल HTML हो भनेर पठाउँछ। यो हाम्रो ब्राउजरले चिन्छ यो फाइल HTML हो भनेर चिन्छ। तर पहिला के हुन्थ्यो भने HTML4 मा HTML4 चाहिँ HTML4, XHTML, स्ट्रिक्ट HTML योहरु चाहिँ HTML मा बेस्ड थियो। भनौं स्ट्यान्डर्ड जेनरलाइज्ड मार्कअप ल्याङ्ग्वेज भन्छ के रे। त्यो HTML मा बेस भएको हुनाले हामीले DTD भनेको डकुमेन्ट टाइप डेफिनेसन चाहिँ डक टाइपमा डिक्लेयर गर्नु पर्थ्यो, त्यनेरि लेख्नु पर्थ्यो। तर HTML5 चाहिँ HTML मा बेस नभएको कारणले हामीले डक टाइप HTML मा मात्रै लेख्दाखेरि ब्राउजरले यो HTML फाइल हो भनेर बुझ्छ। त्यस्तै क्लोजिङ ट्यागको कुरा गर्दाखेरि HTML को मैले अघि नै भनिहालेँ सबै ट्यागहरु ओपन गरिसकेपछि क्लोज गर्नै पर्छ। तर कुनै ट्याग यस्ता हुन्छन् जुन चाहिँ क्लोज गरिराख्नु पर्दैन। जस्तै लाइन ब्रेकको ट्यागहरु भयो, इमेजको ट्यागहरु भयो, लिंक ट्यागहरु भयो। यिनीहरुलाई चाहिँ
क्लोज नगर्दा पनि चल्छ। तर XHTML भनेको XHTML को रुलहरू छ, जस्तै ट्याग ओपन गरेपछि क्लोज गर्नै पर्ने, यस्तै खालका धेरै रुलहरू छन् XHTML का। त्यो रुल फलो गर्नको लागि चाहिँ ट्यागहरूलाई हामीले ट्याग लेखिसकेपछि त्यो एंगल ब्र्याकेट भनेको ग्रेटर देन भन्दा अगाडि स्ल्यास राखेर क्लोज गर्न सक्छौँ। यो चाहिँ वन लाइन भन्नाले त्यहीँनेरि एकैचोटि क्लोज हुन्छ। हामीले BR लेखेर फेरि BR लाई माथि P लाई क्लोज गरे जस्तै क्लोज गरिराख्नु पर्दैन। त्यस्तै हामीले वेब पेज बनाउँदा युज गर्ने कमन ट्यागहरू के भन्दा प्याराग्राफ ट्याग चाहिँ प्याराग्राफहरू बनाउनको लागि, टेक्स्टहरू लेख्नको लागि युज हुन्छ। त्यस्तै हेडिङ ट्याग, हेडिङमा H1 देखि H6 सम्म हुन्छ। H1 भनेको सबभन्दा ठुलो हेडिङ भयो भने H6 भनेको सबभन्दा सानो। त्यस्तै H5 भनेको H6 भन्दा ठुलो, H4 भनेको H5 भन्दा ठुलो, त्यसरी हुन्छ। लिङ्क भनेको कुनै पनि एउटा वेब पेजबाट अर्को वेब पेजमा लिङ्क गर्नको लागि, एउटा वेब पेजबाट अर्को वेब पेजमा जानको लागि लिङ्क गर्नुपर्छ। त्यो लिङ्क चाहिँ ए ट्यागले गर्छ। त्यस्तै वेब पेजमा इमेजहरू हाल्नु पर्यो भने IMG ट्यागले हेल्प गर्छ। त्यस्तै अनअर्डर्ड लिस्टहरू बनाउनु पर्यो भने UL ट्यागले हेल्प गर्छ। त्यस्तै अर्डर लिस्ट 1 2 3 4 यसरी बनाउनु पर्यो भने OL ट्यागले हेल्प गर्छ। त्यस्तै लिस्ट आइटम OL मा पनि नत्र UL मा पनि हामीले राख्ने भनेको लिस्ट आइटमहरू हो। त्यसलाई LI ट्यागले हेल्प गर्छ। त्यस्तै टेबल बनाउँदा हामीलाई टेबल ट्यागले हेल्प गर्छ। त्यस्तै फर्महरू बनाउँदा फर्म ट्यागले, फर्मभित्रको इनपुटहरू बनाउँदा इनपुट ट्यागले, जस्तै इनपुटमा इनपुट टेक्स्ट हुन्छ, टेक्स्ट बक्सहरू हुनसक्छ। त्यस्तै चेक बक्स, रेडियो बटनहरू हुनसक्छ। त्यस्तै बटन ट्यागले चाहिँ बटनहरू बनाउनका लागि, जस्तै सबमिट बटन वा अरू धेरै खालका बटनहरू बनाउनको लागि। त्यस्तै लाइन ब्रेकले एउटा लाइन छोडेर अर्को लाइनमा जानु पर्यो भने लाइन ब्रेक BR ट्याग युज गर्नु सकिन्छ। त्यस्तै हरिजन्टल लाइन बनाउनको लागि HR ट्याग। त्यस्तै डिभिजन भनेको डिप ट्यागहरू युज गर्न सकिन्छ डिभिजनको लागि। त्यस्तै HTML हेड र बडी भनेको स्ट्रक्चर ट्यागहरू भयो। त्यस्तै स्ट्रङले चाहिँ फन्टहरू बोल्ड गर्नको लागि युज गरिन्छ, भन्नाले फन्ट वेट बढाउनको लागि। अब यिनीहरू त कमन ट्यागहरू भए, यति चाहिँ म्याक्सिमम युज हुने ट्यागहरू भए। योभन्दा पनि बाहेक अरू धेरै ट्यागहरू छन् HTML मा। त्यस्तै अब एट्रिब्युटहरूको कुरा गर्दा ट्यागहरूमा एक्स्ट्रा इन्फर्मेसन चाहिँ एट्रिब्युटहरूले राख्छ। एट्रिब्युटहरूको माध्यमबाट ट्यागहरूमा एक्स्ट्रा इन्फर्मेसनहरू राख्न सकिन्छ। जस्तै त्यसको फर्मेट भनेको तल हामीले दिएको छौँ, ट्याग अनि एट्रिब्युट इक्वल टु भ्याल्यु, इन्भर्टेड कमाभित्र राखिन्छ एट्रिब्युटको भ्यालुलाई। त्यसपछि ट्याग क्लोज गरेर यसको बेसिक फर्मेट हुने यही हो। त्यस्तै अब तल हामीले ए को एट्रिब्युट भनेको रेफ हो, SREF। त्यसपछि इक्वल टु, त्यहाँनिर इन्भर्टेड कमा छुटेको रहेछ, http अनि facebook.com। यो हामीले URL राखेको छौँ। यो URL भनेको चाहिँ भ्यालु भयो, रेफ एट्रिब्युटको भ्यालु। ए ट्यागको रेफ एट्रिब्युटको भ्यालु चाहिँ http facebook.com भयो। त्यसपछि यो चाहिँ भ्यालु भयो त्यो एट्रिब्युटको। त्यस्तै H1 ट्यागमा ID भन्ने एट्रिब्युटको भ्यालु चाहिँ हेडिङ भयो। त्यसै एट्रिब्युटहरूले चाहिँ ट्यागहरूलाई अझ एक्स्ट्रा इन्फर्मेसनहरू दिने काम गर्छन्। त्यस्तै ब्लक लेभल एलिमेन्ट, HTML मा एलिमेन्टहरू दुई खालका हुन्छन्, एउटा ब्लक लेभल र अर्को इनलाइन। ब्लक लेभल एलिमेन्टले चाहिँ जुन स्क्रिन छ भनौँ, जुन कन्टेनर छ, त्यो ब्राउजरको साइज जस्तो छ त्यसले पुरै लाइन लिन्छ, पुरै साइज लिन्छ। विड्थ हुन्छ नि, विड्थ चाहिँ फुल विड्थ लिन्छ। त्यस्तै यो चाहिँ प्रत्येकचोटि लेख्दाखेरि नयाँ लाइनमा सुरु हुन्छ। भन्नाले जस्तो तपाईँले डिप ट्याग लेख्नुभयो, त्यसपछि तपाईँले अर्को डिप ट्याग लेख्दा त्यो डिप चाहिँ पहिलाको डिपभन्दा मुनै तलतिर आएर बस्छ। त्यस्तै अब यहाँनिर ब्लक इलिमेन्टहरूको बारेमा कुरा गर्दा डिप H1 देखि H6 सबै ट्यागहरू ब्लक इलिमेन्ट भयो। त्यस्तै P ट्यागहरू, त्यसपछि फर्म ट्यागहरू के भन्छ ब्लक इलिमेन्टहरू भयो। जस्तै यहाँनिर हामीले फर्स्टमा डिप ट्याग राखेका छौँ, त्यसपछि डिपको तल H1 लेखेका छौँ र P लेखेको छौँ। यिनीहरूले चाहिँ फुल विड्थ लेखेको छ। यिनीहरूको
ग्रीन कलर भनेको यिनीहरूको ब्याकग्राउन्ड कलर भयो। यिनीहरूले फुल विड्थ लिएको छ र ब्लक इलिमेन्टहरूले हाइट पनि सपोर्ट गर्छ। त्यस्तै इनलाइन इलिमेन्ट भनेको चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि आफूलाई जति स्पेस चाहिन्छ, विड्थ जति चाहिन्छ त्यति मात्र विड्थ लिन्छ र मल्टिपल इनलाइन एलिमेन्टहरू लेख्दाखेरि यसमा चाहिँ यिनीहरूले नयाँ लाइनमा सुरु गर्दैन। जस्तो मैले यहाँनिर स्पान भन्ने एउटा ट्याग लेखेको छु, त्यसपछि मैले ए ट्याग लेखेको छु। स्पान भन्ने ट्याग लेखेँ अनि ए ट्याग लेखेँ। स्पान ट्याग लेखेर ए ट्याग लेख्दा स्पानकै साइडमा आइरहेको छ। अनि यो इनलाइन एलिमेन्टहरूले हाइट सपोर्ट गर्दैन। जस्तै मैले स्पान ट्याग लेखेँ, त्यसपछि ए ट्याग लेखेँ, अनि आइएमजी ट्याग लेखेँ र स्ट्रङ ट्याग लेखेँ। यिनीहरू चाहिँ साइड बाई साइड आएको छन्, टप टु बटन आएको छैन। जस्तो अघि हामीले ब्लक एलिमेन्टहरू लेख्दाखेरि यहाँनिर ब्लक एलिमेन्ट लेख्दा डिपको तल S1, S1 को तल P ट्याग आउँथ्यो भने अब इनलाइन लेख्दाखेरि स्पानको साइडमा ए को साइडमा आइएमजी ट्यागको साइडमा स्ट्रङ आउँछ। तर आइएमजी ट्याग भनेको इनलाइन पनि हो भन्नाले इनलाइन यो साइड बाई साइड नै आउँछ, इनलाइन ट्याग पनि हो र यसले हाइट सपोर्ट गर्छ, त्यसैले यो ब्लक ट्याग पनि हो, ब्लक एलिमेन्ट पनि हो। आइएमजीलाई हामीले इनलाइन ब्लक एलिमेन्ट भनेर भन्न सक्छौँ। त्यसपछि यो वेब पेज बनाउने तरिका चाहिँ के हुन्छ त? वेब पेज बनाउँदाखेरि तपाईँले फर्स्टमा HTML को कोड लेख्नुपर्छ भनेको स्ट्रक्चर बनाउनु पर्यो। त्यो स्ट्रक्चर बनाउनको लागि तपाईँले IDE को युज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले नोटप्याडमा पनि लेख्न सक्नुहुन्छ लेख्न त, तर HTML ट्यागहरू कुनै पनि ट्यागहरू लेख्नुको लागि HTML ट्यागहरू लेख्नको लागि सजिलो होस् भनेर धेरै IDEहरू छन्। जस्तै सबलाइन टेक्स्ट, नोटप्याड प्लस प्लस, भिजुअल स्टुडियो कोड, अनि त्यसपछि अरू पनि धेरै IDEहरू छन्। त्यो IDEले चाहिँ हामीलाई कोडहरू लेख्न हेल्प गर्छ। अनि IDEमा हामीले HTML को एलिमेन्टहरू, ट्याग्सहरू, एट्रिब्युटहरू लेखिसकेपछि भनेको प्रपर एउटा स्ट्रक्चर बनाइसकेपछि HTML को पुरा एउटा वेब पेज बनाइसकेपछि त्यसलाई सेभ गर्दाखेरि .html भन्ने एक्सटेन्सनमा सेभ गर्नुपर्छ र त्यो फाइललाई डाइरेक्टली हामीले ब्राउजर भनेको फायरफक्स, ओपेरा, त्यस्तै गुगल क्रोम, अनि इन्टरनेट एक्सप्लोरर, सफारी, यिनीहरूमा चाहिँ डाइरेक्ट ओपन गरेर हेर्न सक्छौँ। जस्तै तपाईँले एउटा फाइल बनाउनु भयो, वेब पेज बनाउनु भयो, HTML कोडहरू लेखेर ट्याग्सहरू, एट्रिब्युटहरू युज गरेर एउटा वेब पेज बनाउनु भयो, त्यसलाई तपाईँले डाइरेक्ट ब्राउजरमा हेर्न सक्नुहुन्छ। यसको लागि कुनै सर्भरको आवश्यकता पर्दैन। त्यस्तै अब आज हामीले HTML बेसिक्सको बारेमा कुरा गऱ्यौँ। अब भोलि चाहिँ हामीले IDEमा हामीले HTML ट्यागहरू लेखेर एउटा बेसिक HTML को साइट वेब पेज बनाउनेछौँ। तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ? यदि के नयाँ कुरा सिक्दै हुनुहुन्छ भने, तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो तपाईँले केही नयाँ कुरा सिकेको जस्तो लाग्छ भने, यो कुरा अरूले पनि सिक्दा हुन्छ जस्तो लाग्छ भने यसलाई सेयर गरेर तपाईँहरूको साथीमा पुर्याउनलाई हेल्प गर्नुहोस्। हाम्रो लागि कुनै पनि सल्लाह सुझाव छ भने तपाईँहरूले कोड पार्टी भनेर गुगलमा सर्च गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो वेबसाइट www.codeparty.com वा facebook.com/codeparty वा twitter.com/codeparty मा आएर हामीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ।